आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। सरकार र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा बीच 3 बुँदे सहमति भएको छ र विप्लव शान्तिपूर्ण राजनीतिमा आएका छन्। यो सरकार र विप्लव बीच भएका सम्झौतालाई धेरैले सकारात्मक रूपमा तत्कालका रूपमा प्रतिक्रिया दिएका छन् भने यसभित्रका रहेर थुप्रै प्रश्नहरू र यसका पाटाहरू पटाक्षेप हुनलाई बाँकी छ भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। आज यही सेरोफेरोमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर इन्द्र अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। नमस्ते। सरकार र नेत्र विक्रम चन्द नेतृत्वको जुन नेकपा बीच सहमति भयो यसको औचित्य के? अब यो प्रश्न चाहिँ मलाई जब उहाँहरूको बिचमा सहमति भयो र हुँदैछ भन्ने थियो त्यही बेलादेखि नै मलाई चाहिँ यो प्रश्न मेरो माइन्डमा थियो होइन कि नेत्र विक्रम चन्द हिजो अहिले हामीले बनाइरहेको अहिले हामीसँग भइरहेको संविधानमा भइरहेका कुरा र त्यो संविधान कार्यान्वयन गर्ने क्रममा सरकारले गरेका काम कारबाहीहरू, नीति कार्यक्रमहरू, परियोजनाहरू चाहिँ सारभूत ढङ्गले परिवर्तनलाई एड्रेस गर्ने र हिजोको जुन उहाँहरू हिजो पनि युद्धमा हुनुहुन्थ्यो, माओवादीमै हुनुहुन्थ्यो नि त उहाँ त होइन, त्यसले स्थापित गरेका नयाँ परिवर्तनका जुन विषयवस्तुहरू थिए तिनीहरूलाई संस्थागत गर्ने प्रक्रिया पनि सही ढङ्गले भएन र हिजो हामी यसरी लड्यौँ। तर लडेपछिको अहिले चाहिँ बिस्तारै उपलब्धि हुन्छ भन्ने सोचेर नै हामी प्रक्रियामा आयौँ, संविधान पनि बनायौँ। तर राज्य बिस्तारै फेरि पनि रिग्रेसिभ हुँदै गयो भन्ने नै कुरा राखेर होइन उहाँले चाहिँ विद्रोह गर्नुभएको थियो होइन। र त्यो विद्रोह गर्दै गर्दा राज्यले पनि अब उहाँलाई चाहिँ अलिकति सप्रेस गर्ने मोडमा गएको हुनाले उहाँ भूमिगत हुनुहुन्थ्यो। अब अहिले चाहिँ तपाईँ हामीले औचित्य खोज्दै गर्दा मेरो माइन्डमा पनि धेरै प्रश्न छन् कि उहाँ चाहिँ हिजो भनेका कुराहरू सायद प्रोग्रेसिभ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि कतिपय कुरा तपाईँ पनि सहमत हुनुहुन्छ होला, कतिपय म पनि सहमत हुन्छु, पब्लिकले पनि त्यो कुरालाई मान्छ। के मान्छ भने राज्य शक्ति सत्ता सधैँभरि कन्जर्भेटिभ नै हुन्छ, चाहे जस्तो सुकै जाओस्। हामीले हिजो धेरै खाले प्रोग्रेसिभ, अहिले पनि कम्युनिस्ट सरकार छ, हिजो पनि कम्युनिस्टको नेतृत्वमा सरकार थियो होइन। नेपाली कङ्ग्रेस पनि सेन्टर हुँदै लेफ्ट हो भन्ने हामी मान्छौँ, किन भन्दा समाजवाद उन्मुख भनेर नेपाली कङ्ग्रेसकै नेतृत्वको सरकारले संविधान बनाएको छ होइन। र नेपाली कङ्ग्रेसको आफ्नो सिद्धान्त त पनि ऊ समाजवादी हो, एउटा प्रजातान्त्रिक समाजवादको कुरा गर्छ। त्यो कस्टमा चाहिँ हामीले खोजेको कुरा अथवा चन्दनले भन्दै गरेको कुरा के हो भन्दाखेरि यहाँ राज्य जुन ढङ्गले प्रोग्रेसिभ मोडमा जानु पर्थ्यो त्यो ढङ्गले गएन। संविधान हिजो हामीले जुन एक्सपेक्ट गरिरहेको थियौँ अघिल्लो संविधान सभाबाट पछिल्लो संविधान सभाले संविधान बनाउँदै गर्दा अझ रिग्रेसनतिर गयो। त्यसले गर्दाखेरि संविधान बनेर पनि फेरि त्यसको इम्प्लिमेन्टेसनमा थप रिग्रेसनका प्रक्रियामा गइरहेछ भनेर उहाँले जुन भन्नुभएको थियो त्यसमा तपाईँ हामी जस्ता विशेषज्ञहरू पनि हदसम्म सहमत छौँ। अझ भन्ने हो भने संविधान भन्दा पनि यो व्यवस्थित नमान्ने हो नि उहाँको। सुन्नु न, म भन्छु त्यो हुँदै गर्दाखेरि चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ योभन्दा प्रोग्रेसिभ हुनुपर्छ भन्ने हो नि होइन। धेरै सप्रेसिभ भनौँ न, जात जातिका हिसाबले, लैङ्गिक हिसाबले मार्जिनलाइज्ड भएका मान्छेहरूले अहिलेको परिवर्तनले पनि धेरै कुरा उपलब्धि गर्न सकेनन् भन्ने हो। र तपाईँ हामी फेरि सिस्टम भन्नेहरू र संविधानको इम्प्लिमेन्टेसनमै जोड दिनेहरूको के हो भन्दाखेरि संविधान एउटा पहिलाका सबै संविधानभन्दा प्रोग्रेसिभ छ होइन, यो फराकिलो छ। हामीले चेन्ज गर्दै पनि एउटा प्रक्रिया थ्रो नै सिस्टमेटिक हिसाबले नै सिस्टमभित्रबाटै यसलाई चाहिँ चेन्ज गर्छौँ र सबैका गुनासाहरू अहिले प्राप्त नभइरहेका र हुन्छ भन्ने आशा गर्दाखेरि चाहिँ मागहरू जुन असन्तुष्टि छन् त्यसलाई एड्रेस गर्ने पनि ठाउँ छ भन्दै गर्दा हामीले चाहिँ सत्तासीन दललाई, पार्लियामेन्टलाई होइन सधैँ झकझकाउँदै आएको कुरा हो। र उहाँ त्यो भएबाट अब सम्भव छैन, अब चाहिँ फेरि पनि पहिला जस्तै विद्रोह गर्नुपर्छ, राज्य सत्ता भनेको यस्तै हो, यसले चाहिँ फेरि पनि जतिसुकै प्रोग्रेसिभ भने पनि त्यहाँ गएपछि फेरि पनि कन्जर्भेटिभ भएर निस्किन्छ भन्ने हिसाबले उहाँ राज्यसँग लड्न जानुभएको थियो। अब प्रश्न के आउँछ भने उहाँ राज्यसँग लड्न जानुभएको थियो, क्लियर छ। उहाँले राज्यलाई चार्ज गर्नुभएको थियो, क्लियर छ। संविधानबाट सम्भव छैन भन्नुभएको थियो, क्लियर छ। अहिले आएर तपाईँले के देख्नुभयो त्यस्तो कि हिजो चन्दनले जुन कुराले यहाँबाट भित्रबाट भनेर सिस्टमबाट पद्धतिभित्रबाट परिवर्तन सम्भव छैन भनेर गइसकेपछि के परिवर्तन भयो र उहाँ आउनुभयो त? मेजर प्रश्न यहाँनिर हो होइन। उहाँले के कुरा परिवर्तन भएको देख्नुभयो अथवा उहाँ जङ्गल गएका कारणले के कुरामा परिवर्तन ल्याउनुभयो?
र उहाँ के एक्सपेक्ट गरेर यहाँ आउनुभयो भन्ने एउटा कुरा भयो होइन। अब त्यसले गर्दाखेरि यसको औचित्यता तपाईँले सोध्दै गर्दाखेरि मैले यही अवस्थामा उहाँ किन आउनुभयो भन्ने कुराहरूलाई 2-3 ढङ्गले हेर्न सकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ आफैलाई। एउटा त उहाँको जुन उहाँ आफै पनि त्यो कुरामा सरकारसँगलाई घुर्काउने हिसाबले मात्रै जानुभएको थियो होला कि, ताकि अब घुर्किएर पनि केही आउने स्थिति नदेखिसके पछाडि जङ्गलमा सस्टेन गर्न सजिलो भएन होइन। त्यो हिसाबले आफू कमजोर पनि हुनुभयो। उहाँले सोचे जसरी उहाँले यहाँबाट सम्भव छैन भन्नुहुन्थ्यो र असन्तुष्टि धेरै देख्नुहुन्थ्यो, त्यो असन्तुष्ट पक्षले पनि उहाँलाई सहयोग गर्ने स्थिति रहेन कि संविधानको यो सिस्टम नै परिवर्तन गर्नुभन्दा सिस्टमलाई सुधार गर्दै जानुपर्छ भनेर त्यो असन्तुष्टि जहाँबाट उहाँले चाहिँ आफूलाई बलियो बनाउँछु भन्ठान्नु भएको थियो, त्यो पक्षले चाहिँ अब प्रणालीभित्रबाट नै सुधार खोज्ने तर्फ लागेर यो खालका क्रिटिसिजमहरू अहिले जुन आइरहेछ नि सरकारलाई, त्यो कुरातिर गइसकेपछि अब म शक्तिशाली हुँदिनँ, अझ कमजोर हुँदै जान्छु, पब्लिक अब धेरै बलियो भएछ, धेरै बुझ्ने भएछ, धेरै लोकतन्त्र प्रेमी भएछ, सधैँ सङ्घर्ष, सधैँ हिंसा, सधैँ हत्या, सधैँ यो खालको माहौलमा पब्लिक बस्न चाहँदैन भन्ने कुरा रियलाइज गर्नुभयो कि दोस्रो त्यो कुरा भयो होइन। अब तेस्रो कुरा के चाहिँ पनि हो भन्दाखेरि चाहिँ उहाँले आफैले अब यहाँ सिस्टमभित्र आफूले अहिलेसम्म उहाँले खास पब्लिक पोजिसन पाउनु भएको छैन राज्यभित्रको होइन, अथवा लिनु भएको छैन होइन, अथवा अब चाहिँ म राज्यभित्रै गएर त्यो पोजिसन लिएर राज्यलाई ड्र्याग गर्छु भन्ने पो उहाँको मोटो हो कि होइन। उहाँले भन्नु पनि भएको छ शान्ति प्रक्रियामा आए म प्रजातान्त्रिक पद्धतिबाटै अब चाहिँ अभ्यास गर्न सकिन्छ भन्ने हिसाबले हेतुले आएँ म र मेरो यसमा प्रतिबद्धता छ भनेर उहाँले टाइम एन्ड अगेन हिजो दोहोऱ्याएको त्यही कुरा हो। उहाँले भनेको एउटा मात्रै कुरा के हो भन्दा म यो शान्ति प्रक्रियाप्रति प्रतिबद्ध छु, यसलाई कार्यान्वयन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ भनेर होइन। त्यसले गर्दाखेरि उहाँ हिजो गएको कारण र आज आएको कारणमा हामी औचित्यता स्थापित गर्न सक्दैनौँ, तर एक हदमा उहाँले रियलाइजेसन गरे हुनुपर्छ कि यो बाटो चाहिँ अब मैले भनेर मात्रै हुँदैन, मैले पब्लिक भड्काउन सक्ने स्थितिमा छैन, पब्लिकले डेमोक्रेसी चाहन्छ, पब्लिकले चेन्ज चाहन्छ, तर पद्धतिभित्रबाट चाहन्छ, यसलाई अरू सुदृढ गर्ने पक्षमा पब्लिक छ, त्यसले गर्दा म एक लिएँ भन्ने महसुस गरे आउनुपर्छ। दोस्रो कुरा के चाहिँ हो भन्दाखेरि राजनीति सधैँ सिद्धान्तले अथवा राजनीतिभित्र नैतिकता मात्रै हुन्छ भन्ने कुरामा हाम्रो भरोसा एटलिस्ट टुटेको छ। त्यो किन भन्दाखेरि सधैँ चालबाजी होइन, टिकटम स्वार्थको त्यो षड्यन्त्र होइन, अनि त्यसपछि उल्लु बनाउने र आफ्नो चाहिँ फेस सेभिङ गर्ने हिसाबले मात्रै अवतरण भए पनि हुनसक्छ होइन। त्यो एउटा चालबाजी हुनसक्छ, त्यो चालबाजी चाहिँ ठ्याक्कै यता सरकार पक्षको पनि मिलेको हुनसक्छ। त्यो किन भन्दाखेरि अहिले प्रधानमन्त्री ओलीजी आफूले म चाहिँ एकदमै प्रशस्त बहुमतसँगको नजिकको 3/3 समर्थन सहितको प्रधानमन्त्री भन्दै गर्दा उहाँलाई समर्थन गरेको, उहाँले दावा गरेको त्यो 3/3 नजिकको उहाँकै पार्टी 2/3 नजिकको उहाँकै पार्टीको ठुलो समूह चाहिँ उहाँलाई अविश्वासको प्रस्ताव पारित गर्नेवाला छ। अपोजिसन त अपोजिसन भइहाल्यो होइन त। अनि त्यो कष्टमा चाहिँ उहाँ झन्डै सानो झुन्ड र एक्लिएको स्थिति हो होइन, एक्लिएको स्थिति हो। र यसरी एक्लिँदै गर्दाखेरि उहाँ आफू कमजोर हुँदै गर्दा उहाँका दिनगन्ती सुरु हुँदै गर्दाखेरि चाहिँ उहाँले आजसम्म केही काम गतिलो गर्नु भएन। जुन कुरा उहाँले चर्का कुरा गर्नुहुन्थ्यो, जुन कुरा उहाँले गभर्नेन्सको कुरा गर्नुहुन्थ्यो, समृद्धिको कुरा गर्नुहुन्थ्यो, शान्तिको कुरा गर्नुहुन्थ्यो, जन अधिकार स्थापित गर्ने कुरा गर्नुहुन्थ्यो, संविधानलाई कार्यान्वयन गर्ने कुरा गर्नुहुन्थ्यो, तर परिणाममा चाहिँ त्यो कुनै पनि कुरा देखिँदैन। यो काममा त्यसले गर्दाखेरि उहाँलाई पनि फेस सेभिङ गर्न चाहिँ अब एकदमै अप्ठ्यारो भएको, राजनीति अगाडि बढ्नको लागि अब ठुलो खाडल सिर्जना भएको र पब्लिकले तैँले के गरिस् त भनेर भन्दै गर्दाखेरि कुनै कुरा उहाँलाई भन्ने ठाउँ बाँकी नरहेको स्थितिमा चाहिँ यो दुवैको चाहिँ स्वार्थ एक ठाउँमा आएर उहाँहरू दुवैजनाले चाहिँ आफूहरूलाई चाहिँ फेस सेभिङ गर्ने र अब एक हदसम्म चाहिँ सँगै जाने भन्ने कुराहरू हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। बडो चाखलाग्दो कुरा छ कि अब अहिले प्रधानमन्त्रीलाई भनिएको छ कि उहाँ कमजोर अवस्थामा पुगिसक्नु भएको छ, जस पहिलाको जस्तो शक्तिशाली सङ्ख्याको हिसाबले पनि देखिँदैन। अनि विद्रोही पक्ष मिल्दाखेरि त अलि शक्तिसँग बलियो शक्तिसँग मिल्छ होइन र सामान्यतया, तर प्रधानमन्त्री कमजोर भएको बेलामा कसरी सहमति हुन सक्यो त? होइन, यसमा 2-3वटा कुराहरू हो। जस्तै प्रधानमन्त्री बलियो हुँदै गर्दा मैले अघिकै कुरा दोहोऱ्याउँछु, उहाँले आफूले मैले गरेँ भनेर देखाउने कुनै पनि गतिलो काम नभएको हुनाले र हामीले हिंसाप्रति हामी अलिक त्रसित भइरहेको, फेरि पनि एक पब्लिक पनि यो सरकारप्रति धेरै क्रिटिसाइज गरिरहेको होइन, असन्तुष्ट भइरहेको बेलामा कतै हिंसाको बाटो अपनाइएको शक्तितिर फेरि पनि मान्छेहरूले चाहिँ यताबाट विकल्प देख्दैनन् कि त्यो खालको फेरि पनि हिंसा
दिशामै हाम्रो देश जाने हो कि भन्नेमा सबैको चिन्ता थियो नि त। त्यो हिसाबले गर्दाखेरि त्यो कुरा भयो होइन। तर कमजोर भन्दै गर्दा प्रधानमन्त्री त प्रधानमन्त्री हो नि त, काम चलाउने भनेर त उहाँ अफिसियल अफिसमा त उहाँ त बस्नु भएको छ नि त। उहाँले यस्ता काम गर्दै गर्दाखेरि यो काम सकारात्मक नै हो होइन। अनि त यो कमजोर भइरहेको बेला कसरी त भन्दाखेरि उहाँ पनि कमजोर हुनुभयो कि। उहाँको तपाईँले हेर्नुभयो भने सङ्गठनको स्ट्रक्चर हेर्दा पनि कुनै प्रभावकारी सङ्गठन छैन र उहाँको आसपास जसलाई हामीले अलिकति बौद्धिक भन्थ्यौँ, अलिकति क्रिएटिभ भन्थ्यौँ, सृजनशील भन्थ्यौँ होइन, तार्किक भन्थ्यौँ, ती मान्छेहरू सबै जेलमा थिए यो या त्यो नाममा होइन। अनि उहाँको सङ्गठनलाई अब पब्लिक सपोर्ट मिल्ला भन्ने उहाँको जुन एक्सपेक्टेसन थियो त्यो मिलेको थिएन। उहाँ पनि त कमजोर हुनुहुन्थ्यो नि। र साँच्चै भन्दाखेरि स्ट्राटेजिक हिसाबले भन्दै गर्दाखेरि शक्तिशालीले कमजोरलाई आफू त खोज्दै खोज्दैन। हिजो त प्रधानमन्त्री ओलीले नै उहाँलाई लखेट्या होइन र उहाँले नै होइन उहाँलाई ब्यान गरे। उहाँले त हामीले त भनेको थियौँ त, सुरक्षाको विश्लेषण गर्नेहरूले त भनेको थियौँ त उहाँलाई नलखट बाबा, उहाँलाई के हो वार्तामा ल्याऊ, सबै कुरा वार्ताबाट भइरहेछ, उहाँको पनि हुन्छ, सिकेलालको हुन्छ त उहाँको किन हुँदैन, हामीले नै भने हो। त्यसले गर्दाखेरि उहाँले पनि शक्तिशाली हुँदै गर्दा त बोलाउनु भएन नि त, उहाँलाई लखेट्नु नै भएको हो नि त। र उहाँ शक्तिशाली हुँदा त उहाँले पनि त बम पड्काएर भए पनि त्रसित गर्नु भयो नि त। चुनावको बेलामा त हामीले बिर्स्या छैनौँ नि त, ठुल्ठुला नेताहरूलाई अलि पब्लिक फिगर आउट गर्ने नेताहरूलाई त उहाँले त्रसित गरेकै हो नि, टार्गेट गरेकै हो नि। यद्यपि कतै हताहत भएन, तर त्यो चुनावको माहौल बिगार्ने, त्यहाँ त्रास सिर्जना गर्ने त्यो प्रयास त त्यति बेला भएकै हो नि त। उहाँलाई पनि लागेको थियो त्यो बेलामा उहाँसँग पनि केही शक्ति थियो, अब मैले यसैलाई क्यास गर्दै जान्छु भन्ने थियो होला होइन। त्यसले गर्दाखेरि एक्ज्याक्टली कमजोर मिल्दाखेरि दुवैजनाको शक्ति एकट्ठा गर्दाखेरि चाहिँ अलिकति देखिने स्ट्रेन्थ पनि हुन सक्छ। यसमा प्रधानमन्त्री ओलीको चाहिँ सफलता मान्न सकिन्छ नि होइन। अब मुलुकमा त विद्रोही शक्ति भन्ने, हतियार उठाउने शक्ति भन्ने त कोही पनि भएन भनेपछि मुलुक त एकदम शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने भयो। त्यो त होइन, प्रधानमन्त्री ओलीले गरेको दुईटा कामको प्रशंसा गर्नु पनि पर्छ। त्यो दुईटा काम भनेको के भन्दा सिकेलालले पनि सानो समूहमा भए पनि उनी साह्रै छाडा होइन, एकदमै गति छाडा भनौँ न, भाषा शैलीका हिसाबले त हामी बोल्न त के हामी एज्युम पनि गर्न नसक्नेको प्रयोग हुन्थ्यो नि होइन। अनि असाध्यै त्यो एक खालको चाहिँ एक्सट्रिमिस्ट अतिवादी हिसाबले उहाँले चाहिँ युथहरू भड्काउन खोजिराख्नु भएको थियो, मधेसका युथहरूलाई चाहिँ राज्यकै विरुद्ध भड्काउने प्रयास गर्नुभएको थियो। र त्यस्तो शक्तिलाई उहाँले चाहिँ त्यो स्टिक र क्यारोट दुइटै प्रयोग गर्नुभयो। भनेको चाहिँ स्टिक र क्यारोट भने चाहिँ उहाँलाई चाहिँ एक खालको 2-4 महिना मजाले थुनिदिइसके पछाडि उहाँको सातो पुत्लो उडाइदिनु भयो। अनि त्यस पछाडि उहाँको पछाडि पनि ठुलो शक्ति एकदम ऱ्यासनल विश्लेषण गर्ने, राजनीति बुझेको, राज्य के हो भन्ने कुरा इन्टरनलाइज गर्ने होइन, आन्तरिकीकरण गरेको समूह त थिएन नि त। उहाँले त केवल राज्यको विरुद्ध विष बमन गरेर केही असन्तुष्टि पक्षलाई जसलाई राजनीति बुझ्दैनन् र त्यस्ताहरूलाई भड्काउनु भएको थियो, त्यो आयो। र अहिले आएर चाहिँ के छ भन्दाखेरि त्यसलाई हामीले पनि शङ्का नै गरेका थियौँ। शङ्काको सुविधा प्रधानमन्त्रीसँग थियो। त्यो बेलामा पनि हामीले भनेका थियौँ आउन त आए, कति दीर्घकालीन हुन्छ, कति अस्थायी हुन्छ कि स्थायी प्रकृतिको हुन्छ, त्यसले राज्य निर्माणमा चाहिँ होइन लोकतान्त्रिकरणको प्रक्रियामा चाहिँ कति सपोर्ट गर्छ भन्ने चिन्ता चासो त्यति बेला पनि थियो। हामी पनि सशङ्कित नै थियौँ, अहिले भएन। तर जब हामी चाहिँ यो चन्दजीको कुरामा आउँछौँ, विप्लवजीको कुरामा आउँछौँ, यसलाई प्रधानमन्त्री ओलीले जुन ढङ्गले यो गर्नुभयो, नेगोसिएसन गर्न लगाउनु भयो अथवा गर्नुभयो, त्यो एक हदसम्म चाहिँ प्रधानमन्त्री ओलीजीको एक खालको सफलता त हो होइन, यसलाई हामीले सकारात्मक नै हेर्नुपर्ने हुन्छ। तर यसो भन्दै गर्दाखेरि प्रधानमन्त्रीजीले गरेको यो प्रक्रिया चाहिँ कति दीर्घकालीन हुन्छ, कति स्थायी प्रकृतिको हुन्छ, कति औचित्यतापूर्ण हुन्छ भन्ने कुरामा चाहिँ हामी अहिले पनि आश्वस्त हुन सक्ने स्थिति छैन। त्यो किन छैन भन्दाखेरि चाहिँ के भइरहेछ भन्दा सिकेलालको केस र यो केस चाहिँ ठ्याक्कै उस्तै होइन कि। उहाँले हात हतियार जम्मा पारेर लडाकु सिर्जना गरेर अनि उहाँका मान्छेहरू चाहिँ हात हतियार तथा खजाना लगायतका चार्जेसहरूमा भएको होइन नि त। देशद्रोहीको रूपमा देशको बदनाम गरेको, देशलाई अपमान गरेको हिसाबले गरेका थियौँ। यो त पहिला हात हतियार सहितको दस्ता सिर्जना गरेँ भनेर चन्दजीले टाइम एन्ड अगेन धेरै मिडियामा भनिसकेका कुरा हो नि त। अनि हात हतियारको प्रयोग भएर धेरै मान्छेहरू मारिएको, हिंसा भएको स्थिति हो नि त, घाइते भएको स्थिति हो नि त कतिपय ठाउँमा। अनि कतिपय ठाउँमा बमहरू पड्काइसकेको स्थिति हो नि त। र राज्यले नै उहाँका थुप्रै मान्छेहरूलाई, 100 मान्छेहरूलाई चाहिँ यो राज्य विरुद्धको अपराध सँगसँगै चाहिँ हात हतियार र खरखजना एयर अन्तर्गत थुनेको स्थिति हो नि त। म त्यसमा आउँछु। अब यो अलिकति अकस्मात जस्तो लागेन?
फास्ट्यागबाट एकदम द्रुत गतिमा चाहिँ भएको जस्तो कतै हल्ला खल्ला नि भएन, एकैचोटि 2 दिनमै यो समस्या समाधान अकस्मात हो भन्ने चाहिँ मलाई किन पनि लाग्दैन भने चाहिँ योभन्दा पहिला पनि केही इनिसिएटिभ भएको थियो। पहिला पनि 3 सदस्यीय त्यो वार्ता टोली गठन भएको थियो होइन। त्यो वार्ता टोलीलाई यद्यपि सरकारले नै सहयोग नगरेका कारणले वार्ता टोलीले काम गर्न सकेन भनेर त वार्ता टोलीकै अध्यक्षले टाइम एन्ड अगेन भन्नुभएको थियो। अनि राज्यले तपाईँले देखिरहेछौँ अदालतमा केस जान्छ, अदालतले चाहिँ उसलाई छोड्दै भन्छ, अदालतकै प्रिमिसेसबाट चाहिँ पुलिसले पक्राउ गर्दै गरेको स्थिति हो नि त। त्यहाँनिर त राज्य पनि त त्यो खास गरी एक हदमा चाहिँ राज्यले चाहेको थिएन अथवा इमान्दार थिएन भन्ने त देखिन्छ नि त। तर यसो भन्दै गर्दाखेरि चाहिँ के चाहिँ हो भन्दाखेरि यो राज्य यो प्रधानमन्त्री ओलीले उहाँलाई उ गर्दै ल्याइराख्नुभयो भनेर भन्दै गर्दाखेरि चाहिँ यहीँनिर कुरा हुन्छ कि प्रयास भइरहेको थियो होइन। त्यो तपाईँले देख्नुभयो होला अस्ति पनि त हाम्रा एकजना मन्त्री भानुभक्त ढकालजी जेलमै एकजना चन्द्रजीका एक मुख्य मान्छेलाई भेटेका हुन् नि त। त्यो यद्यपि जेलको कुनै खानेपानी यो यसको माहौल मिलाउन गएको भन्नुभयो होइन। सरी नाम गलत भन्यो भने मणि थापाजी होइन जानुभएको हो नि त। त्यसलाई पनि त हामीले त्यो हेरिरहेको थियौँ नि त होइन। त्यो यो निरन्तर प्रयासमा सरकार थियो भन्ने त एउटा प्रमाण त्यो पनि हो होइन। तर पछिल्ला दिनमा त तपाईँ हामीले देखिरहेकै कुराहरू हो होइन। अब गठन हुँदैछ अथवा भित्रभित्र कुरा भइरहेछ भनेर त तपाईँहरू जस्तो मिडियाले पनि बाहिर ल्याएकै कुरा थियो। र यो मुद्दा जसरी आयो गठन हिजो भयो र आज एकैचोटि भनेर जुन अघिल्लो दिन गठन र भोलिपल्ट त्यो 3टा मुद्दा सार्वजनिक हुनुको पछाडि चाहिँ उहाँहरूको चाहिँ भित्रभित्र एक्सर्साइज नभएको भए त त्यो पोइन्ट बुदामा एकैचोटि कन्क्लुडेड त हुँदैन नि त। त्यसले गर्दाखेरि त्यो भएको चाहिँ हुनपर्छ होइन। तर यही बेलामा हिजो नआएर यही बेलामा चन्द्रजी किन आउनुभयो त? हिजै आउन सक्नुहुन्थ्यो नि त चन्द्रजी। त्यो तपाईँले वार्ताकै कुराहरू गर्दै गर्दा पनि त्यहाँ धेरै ठुलो कुरा कहाँ छ र चन्द्रजीले जस्तै यही संविधान मान्छु त भन्नुभएको छैन नि त, शान्तिपूर्ण मात्रै गर्छु भन्नुभएको छ। संविधानलाई उहाँले मैले स्वीकार गरेको छु, म संविधान अन्तर्गत आएँ भन्नुभएको छ र छैन नि त। एउटा त उहाँले केवल प्रक्रिया म शान्तिपूर्ण राजनीति गर्छु भन्नुभएको छ होइन। अनि संविधान मान्छु भन्नुभएको छ, व्यवस्थालाई मानेर जान्छु भनेपछि त हैन भाषणमा त भन्नुभयो व्यवस्थालाई मानेर जान्छु भन्दै गर्दा व्यवस्था जब शान्तिपूर्ण गर्छु भन्ने हुन्छ व्यवस्थालाई मान्दिनँ भन्ने भए त उहाँ फेरि पनि एक्स्ट्रा सिस्टमिक नै हुनुहुन्थ्यो नि त। एक्स्ट्रा सिस्टमिक भनेको त अब विद्रोही भनौँ न, त्यही हिसाबले सिस्टम नमानेकै हुनुहुन्थ्यो। वार्तामा आएर जब म राजनीतिमा आउँछु भन्नुहुन्छ त्यो भने त मानेकै हो। तर संविधानका सबै कुरा मान्छु त भन्नुभएको छैन नि त। विरोध अथवा यो या त्यो ढङ्गले त हुनसक्छ। प्रधानमन्त्रीले अब मान्छेहरूले आशंका गर्छन् यो सहमतिलाई चाहिँ कतै कार्डको रूपमा कसैलाई तर्साउनका लागि यो गर्नुभएको छ कि होइन। यो विद्रोही र सरकारको वार्ताको कुरा गर्दै गर्दाखेरि अब धेरै कुराहरू चाहिँ रणनीतिक पनि हुन सक्छन् होइन। रणनीतिक भने चाहिँ के भन्दा मैले अघि पनि भने विद्रोही पक्ष पनि त स्ट्रङ थिएन नि त होइन, कमजोर थियो। र यो जुन धमिलिएको परिस्थिति हो त्यसैबाट फाइदा उठाउने हिसाबले नै धेरै जसो विद्रोहीहरू इमर्ज गर्ने हो। तपाईँले विद्रोहीहरूको इमर्जेन्सको कुरा गर्नुभयो भने त 90 पछाडि पनि त 1996 मै आएर विद्रोह भएको, जबकि संसदीय प्रणालीभित्र थुप्रै गलत अभ्यासहरू सुरु भएको थिए। अनि तपाईँले पछाडि आएर धेरै यो आर्म स्ट्रगल गर्ने ग्रुपहरू इमर्ज कहिले भयो भन्दाखेरि जहिले संविधान निर्माणका क्रममा होइन, जब यो माओवादी लगायतका शक्तिहरू एक ठाउँमा आए होइन, जब राज्य गणतन्त्र भयो अनि त्यो स्थितिमा चाहिँ त्यति बेला आएका थिए होइन। अब ती पनि थिग्रिँदै गएको पार्टीभित्रकै तपाईँले भन्नुभयो जस्तै माओवादी भित्रै पनि माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि र माओवादी एउटा पार्टी रहन सकेन त्यो पनि देख्नुभयो होइन। त्यहाँ पनि फुटे किन भन्दा असन्तुष्टि के भयो भन्दा हिजो राजनीति गर्ने एजेन्डाहरू एक थरी थिए, कम्प्रोमाइज अर्को ढङ्गले भयो भन्ने कुराहरू गर्दै थिए होइन। त्यसले गर्दाखेरि अहिलेको विद्रोही उहाँ पनि चाहिँ यही तरलताबाट फाइदा लिन सक्ने भन्ने स्थिति जुन थियो उहाँले एज्युम गर्नुभएको थियो त्यो स्थिति त रहेन। त्यो नरहिसके पछाडि भनेको शान्ति प्रक्रियामा आउने त बाध्यताको कुरा पनि हो। त्यसले गर्दाखेरि एउटा यो रणनीतिक हिसाबले पनि हुनसक्छ। र दोस्रो कुरा तपाईँले हामीले माओवादीको केसमा पनि त टाइम एन्ड अगेन सिज फायर भएको हो नि त। सिज फायर हुँदै उहाँले शक्ति सञ्चय गर्दै अनि ढ्याप्प अर्को ठाउँमा एट्याक गर्दै गएको स्थिति हो। अहिले उहाँको स्थितिलाई तपाईँले विश्लेषण गर्नुहुन्छ भने पनि मैले अघि सर्टली एउटा सेन्टेन्समा भनेको थिएँ, त्यो के थियो भन्दा उहाँका जुन एकदमै सपोर्टिभ ह्यान्ड्सहरू थिए ती सबै त जेलमा थिए नि त होइन। र धेरै खालका यस्ता मुद्दाहरू थिए जुन मुद्दाले उहाँहरू जेलमै सड्नुहुन्थ्यो होइन। र उहाँ यसरी आइराख्दाखेरि के भयो त भन्दा सरकारले उहाँका शर्तहरू मान्यो कि जे जति केसहरू लगाइएको छ ती केसहरू फिर्ता हुन्छन्, जो जेलमा हुनुहुन्छ जुन उहाँका
कार्यकर्ताहरू उनीहरूलाई हामीले बिना शर्त छोड्दैनौँ है, रिहाई गर्छौँ भन्ने त सरकारले मान्यो नि त। त्यो उहाँको ठुलो उपलब्धि होइन र विद्रोहीको हिसाबले हेर्दा पार्टीभित्रै चाहिँ जस्तै प्रचण्डहरूतिर तर्साउने सम्भावना हुन्छ यसले? पार्टीभित्र चाहिँ होइन, यसो यो त मैले रणनीति भन्दै गर्दाखेरि चाहिँ यो रणनीति भन्दै गर्दाखेरि चाहिँ पार्टीभित्रैको कुरालाई हेर्दाखेरि चाहिँ मैले भने नि अघि पनि प्रधानमन्त्रीजी पनि त एक्लिँदै गएको हो नि त पार्टीभित्र। उहाँले त कार्डकै रूपमा भन्नुहुन्छ भने त अहिले माओवादीको ठुलो समूह त अहिले प्रचण्ड र नेपाल ग्रुपतिर छ होइन। र त्यसो हुँदै गर्दा हिजो जसरी बाल सैन्यहरूलाई राज्यले जुन ढङ्गले रिकगनाइज गर्नुपर्छ भन्ने उनीहरूको माग छ, त्यसलाई उनीहरू राज्यले एड्रेस गर्नलाई रिलक्टेन्ट भएको त हो नि त होइन। शान्ति प्रक्रियाका लागि जे जस्ता मेकानिजमहरू बनाइएको छ ती प्रक्रियाका मेकानिजमहरू चाहिँ अहिले पनि आलटाल भएको, अहिले पनि ढिलासुस्ती भएको, प्रक्रिया टाइमली अगाडि बढ्न नसकेको, त्यो अगाडि बढ्न नसक्नुको पछाडि चाहिँ राजनीतिक पार्टीहरूमै एकमत हुन नसकेको र राजनीतिक पार्टीहरूमा एकमत नहुने मध्ये पनि सबैभन्दा चर्को भने त ओलीजी हो नि त। त्यसले गर्दाखेरि शान्ति प्रक्रियालाई आलटाल गर्ने अनि त्यसपछि लिङ्गरिङ गर्ने, रिलक्टेन्ट देखिने, अनि अहिले आएर एक्लिसकेपछि बाल समूहलाई ल तिमीहरूलाई न्याय दिन्छु भनेर उहाँले बोलाएर एक खालको कार्ड प्ले गरेर बाल समूह, हिजोको बाल समूह अहिले त बाल छैनन्, तर उनीहरूले चाहिँ अब चाहिँ यता आइसकेपछि हाम्रो समस्या समाधान हुन्छ कि भनेर त्यो समूहलाई चाहिँ अलिकति प्यारालाइज गर्ने अथवा त्यो समूहलाई चाहिँ एक खालको न्युट्रलाइज गर्ने त्यो स्थिति अथवा आफ्नो फेभरमा पोजिटिभ बनाउने प्रयास त उहाँले त्यति बेला गर्नुभयो जति बेला उहाँको धेरै माओवादी, हिजोको माओवादी र उहाँकै हिजोकै एमालेका धेरै साथीहरू छुट्टिसकेपछिको कुरा हो नि त। त्यसले गर्दाखेरि उहाँले फेरि पनि के पनि एउटा एक्सपेक्टेसन हुनसक्छ उहाँको भने चाहिँ स्ट्राटेजिक हिसाबले कि त्यो बाल समूहलाई मैले एक खालले न्युट्रलाइज गरिसकेँ होइन, भइसकेको छ र मसँग आउन पनि सहमत छ। तर मसँग आउनलाई हिजो मै हो सबैभन्दा उनीहरूलाई न्याय हुने प्रक्रिया ढिलासुस्ती गर्ने र उनीहरूलाई एक खालको थकाउने अनि थेचार्ने गर्ने मध्ये मुख्य पात्र मै हो भन्ने प्रधानमन्त्रीलाई थाहा पनि छ नि त। र उनीहरूले पनि सबैभन्दा रिग्रेसिभ भनौँ न उसका हिसाबले, परिवर्तनका हिसाबले र माओवादीलाई सबैभन्दा कटु आलोचक भनेर देखिने त ओली ग्रुप र ओलीजी नै हो नि त। र उनीहरूले धेरै ट्रस्ट गर्ने स्थिति थिएन। त्यो नहुन बित्तिकै चाहिँ उहाँले रामबहादुर थापालाई जसरी पनि मैले एकदमै कन्सियसली भनेको छु आफूसँग राख्ने होइन, त्यो खालको हत्कण्डाको रूपमा प्रयोग गर्ने, बाल समूहलाई चाहिँ तिमीहरू मसँग आऊ, तिमीहरूलाई म न्याय दिन्छु, तिमीहरू मेरा छोराछोरी सर आऊ भनेर भनिदिने। अनि त्यस पछाडि आएर अहिले हिजोको माओवादीले ल्याएको परिवर्तन, हिजोको माओवादीले मान्दै आएको परिवर्तनमा चाहिँ हामीले हिजो भन्दै गरेको ऊ छैन, एजेन्डाहरू परेनन्, धेरै परेनन्। त्यसले गर्दा हामी त्यो एजेन्डामा चाहिँ अडिग छौँ, हामी त्यो एचिभ गरेरै छाड्छौँ भन्ने अर्को समूह चन समूह हो। त्यो चन समूहलाई उहाँले अहिले ल्याउनु भएको छ कि मैले फेरि पनि भन्छु कि उहाँ चन समूहको लागि कति कम्प्याटेबल हो त। जबकि प्रचण्ड जसलाई उनीहरूले चाहिँ हिजो रिभिजनिस्ट भने होइन, अनि हिजो चाहिँ लम्पसारवादी भने, अनि हिजो चाहिँ यसले चाहिँ सरेन्डर गर्यो भने होइन, संसदीय प्रणालीमा सरेन्डर गर्यो, इस्यु मुद्दाहरूमा पनि सरेन्डर गर्यो, प्रगतिशीलता बाँकी नै राखेन होइन, शक्ति र सत्ता लोलुपता देखायो भनेर भनेको ग्रुप हो नि त यो त। र अहिले आएर ओलीजीसँग गर्दै गर्दाखेरि त ओलीजी चाहिँ स्ट्राटेजिक हिसाबले उहाँ चाहिँ एकदमै सफल भएको नै कुरा हो। र मैले तपाईँले भन्दै गरेको प्रयोग र प्रयोजनको कुरा, राजनीतिमा धेरै प्रयोगहरू हुन्छन् होइन। यी प्रयोगहरू चाहिँ कतिपय देखिने हिसाबले हुन्छन्, कतिपय नदेखिने हिसाबले हुन्छन्, कतिपय गुप्त हिसाबले हुन्छन्, कतिपय ट्यासिड हिसाबले हुन्छन्। जुन हिजो माओवादीले राजासँग समेत उनीहरू चाहिँ संसदीय प्रणाली र संसदीय पार्टीहरू खत्तम गर्ने कष्टमा उनीहरू राजासम्म समेत ट्यासिड अन्डरस्ट्यान्डिङ थियो भन्ने त उहाँहरूले अहिले भन्दै हुन्छ नि त। त्यसले गर्दा यस्ता कुराहरूलाई चाहिँ अहिले भर्खरै तपाईँ हामीले विश्लेषण गर्दा एटलिस्ट सर्वसाधारणको कुरा छुट्टै कुरा हो, तपाईँ हामीले विश्लेषण गर्दा यो सकारात्मक अभियसली हो, हिंसा हत्या रोकिने भन्ने प्रक्रिया जसले गरे पनि त्यो सकारात्मक हो। उहाँले प्रधानमन्त्रीको कुर्सीबाट गर्नुभएको छ, उहाँ अहिले पनि प्रधानमन्त्री हो होइन। त्यो सङ्ख्यात्मक हिसाबले के कति भन्दै गर्दा पनि त्यो अब फेस गर्ने कुरा आफ्नो ठाउँमा छ होइन। तर यसो भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ कति न्यायिक हिसाबले भएको छ, अनि कति दीर्घकालीन प्रयोजनको लागि भएको छ, कति स्वच्छ हिसाबले के स्वच्छ मनले भनौँ न होइन, बुद्ध मनले भएको छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ होइन। तर त्यसलाई चाहिँ मैले फेरि जोड दिएर के भन्छु भन्दा त्यसको लागि चाहिँ हामीले यी तीनटा बुँदामा कहीँ पनि त्यो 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 त्यसैमा जोड्न लाग्यो। अब विप्लवजीले भन्नुभएको छ कि अब म शान्तिपूर्ण रूपमै राजनीति गर्छु, यो परिवर्तनलाई लगभग यसैबाट म परिवर्तन गराउन चाहन्छु, यही व्यवस्थाबाट भन्ने जस्तो उहाँको आएको छ। तर अब त्यो भनिए पनि उहाँ चुनावमा पनि नजाने भन्नुभएको छ, फेरि त्यसको अर्को बाटो अर्को सरकारमा पनि जान्न भन्नुभएको छ। कसरी सम्भव छ त यो?
बाटो फेरि हाम्रो त फेरि अल्टिमेटली यही बाटो हो यो व्यवस्थामा त कि चुनावमा जानु पर्यो कि सरकारमा जानु पर्यो त्यो बाटोमा चाहिँ फेरि म हिँड्दिनँ भनेर उहाँले हिजो पब्लिकली भन्नुभयो होइन उहाँका कुराहरू मैले भन्छु नि त उहाँको तपाईँले मैले अहिले बिहान पनि एउटा पोस्ट उ गरिरहेको छु होइन त्यहाँ उहाँ एकदमै एक त उहाँ इन्टायर सेसनमा खूब सिरियस हुनुहुन्थ्यो गम्भीर हुनुहुन्थ्यो होइन धेरै चिन्ता गरे जस्तो देख्नुहुन्थ्यो र उहाँले प्रधानमन्त्री ओलीजीसँग सँगै फोटो खिचाउँदा प्रधानमन्त्री ओलीजीले उहाँको हातमा समात्नु भएको छ आफ्नो हात लगेर यसरी समात्नु भएको छ होइन तर उहाँ चाहिँ अर्कैतिर फर्केर यसरी हात उठाउनु भएको छ होइन त्यो हिसाबले उहाँ चाहिँ एकदमै तपाईँको यो कुरा र यो चुनावमा पनि जान्न सरकारमा पनि जान्न भन्ने कुरा र उहाँको हिजोको बडी ल्याङ्ग्वेज हेर्दाखेरि चाहिँ उहाँले एक हदमा चाहिँ अहिले पनि रणनीतिक हिसाबले नै यो माहौलको प्रयोग गर्छु होइन अथवा फाइदा लिन्छु भन्ने हिसाबले पनि हुनसक्छ भन्ने कुरा हो र अर्को कुरा के पनि हो भन्दा चुनावमा जानलाई त उहाँसँग चुनावमा जानलाई जनाधार छ र अनि उहाँ चुनावमा जानुहुन्छ उहाँले गर्ने भनेको कतै न कतै मिल्ने नै हो बुझ्नुभयो नि र उहाँले हिंसात्मक आन्दोलनमा त उहाँ सफल हुने देख्नु भएन नै मैले अहिले पनि भने होइन र उहाँ चुनावमा जानलाई उहाँको जनाधार के उहाँसँग कति उ छ त कति जनाधार छ उहाँसँग चुनाव जानलाई जनाधार भएको भए त उहाँ हिंसा नै छोड्नुहुन्थेन मलाई जहाँसम्म लाग्छ होइन त्यसले गर्दाखेरि उहाँ कतै न कतै मिल्ने नै हो जब उहाँ प्रधानमन्त्री ओलीजीसँग मिल्नुहुन्छ भने अरूसँग मिल्नु सक्नुहुन्न भन्ने कुरा होइन र म फेरि पनि भन्छु नेपालका राजनीतिक दलहरूलाई हिजोदेखि आजसम्म हामीले विश्लेषण गर्दै गर्दा उहाँहरू सिद्धान्तमा अडिक सिद्धान्तकै लागि राजनीति गरे सरकारमा जान सजिलो थियो नि त उहाँलाई मन्त्री बनाइदिनु थियो त्यसले गर्दा उहाँ पनि एउटा पात्रकै रूपमा फेरि पनि त्यो देखिनुभयो होइन सरकारमा जानलाई सजिलो छ भन्दै गर्दा दुई तीनवटा कुरा हो कि हजुर अहिले सरकारमा के का लागि जाने तपाईले अब कति दिन हो भनेर सरकार काउन्ट गर्दै हुनुहुन्छ अहिलेको सरकारको विरुद्धमा प्रधानमन्त्रीजीको विरुद्धमा उहाँकै पार्टीले अब अविश्वासको प्रस्तावको अभ्यास गरिरहेछ नेपाली कांग्रेस अपोजिसन पार्टीले पनि अहिलेको सरकारलाई समर्थन गर्छु नै पनि भनेको छैन भने उहाँहरुसँग पनि बोलेको छैन तर बरु काहीँ न काहीँ जिम्मेवार नेताहरूले चाहिँ हामी सरकारमा जाने तर कसरी जाने भन्ने एक्सरसाइज चाहिँ हामीलाई गर्न बाँकी छ भन्नुभएको छ र कतिपयले चाहिँ हाम्रै नेतृत्व भयो भने जान्छु भन्नुभएको छ तपाईले पनि एउटा राजनीतिज्ञले त विश्लेषण गर्छ नि त हिसाब किताब गर्छ नि कति दिन म सरकारमा जाने भन्ने त मुख्य कुरा हुन्छ राजनीतिक भविष्य त तपाईले भने अनुसार त त्यति उज्यालो देखिएन नि त फेरि हैन विप्लवको राजनीतिक भविष्य नै छैन भन्ने होइन भविष्य नै चाहिँ हुन सक्छ कोहीसँग मिलेर पनि हुन सक्छ उहाँ पर्सनली उहाँलाई धेरै मान्छेहरूले मन पराउँछन् पनि उहाँ बौद्धिक पनि देखिनुहुन्छ उहाँ राजनीतिक हिसाबले पनि अहिलेसम्म उहाँले राजनीतिक चरित्रलाई पुरै नङ्ग्याउनु भएको चाहिँ देखिदैन तर कति बेला उहाँको राजनीतिक अझै पनि छ भन्छु भने नि उमेरले पनि उहाँ भर्खरैको हुनुहुन्छ युथहरूलाई उहाँले एट्याक गर्न पनि सक्नुहुन्छ हैन अनि यदि सिद्धान्तनिष्ठ हुन खोज्नु भयो भने उहाँले चाहिँ रियलाइज नै गरेर मैले पद्धति भित्रै बसेर संघर्ष गरेर यो पद्धतिलाई संस्थागत गर्दै नयाँ अझ बेहत्तर हिसाबले चाहिँ यसलाई प्रोग्रेसिभ हुनेतिर लान्छु अथवा अरु फराकिलो बनाउँदै जान्छु भनेर आउनु भएको छ भने उहाँले दुईटा कुरा गर्नुपर्छ एउटा त मैले हिजो गलत गरेको थिएँ भन्ने कुरा भन्नु पर्यो र दोस्रो चाहिँ उहाँले पब्लिकली माफ माग्नु पर्यो कतिपय मान्छेलाई उहाँले मार्नु भएको छ हिजो मात्रै उहाँहरूले मारेको मान्छेको श्रीमतीले भन्नुभएको थियो अब मलाई सरकारले के भन्छ त के न्याय दिन्छ त किन भन्दा ल तपाईले हिजो माओवादीको शान्ति प्रक्रियामा आउँदाखेरि त त्यहाँ त क्लियरली थियो नि त कि त्यो जस्टिसको कुरा गरिया थियो नि त हैन कतिपय कुरा भुलवश भएको छन् कतिपय कुरा नियतवश भएको छन् कतिपय कुरा चाहिँ स्ट्रगलका क्रममा भएको छन् यदि संघर्षको क्रममा भएको भने यो प्रक्रियाबाट जान्छौं नियत खराब भएर त्यसबाट फाइदा लिन खोज्या भने यो खालको सजाय दिन्छौं भनेर चाहिँ एउटा न्यायको कुरा गरिया संक्रमणकालीन न्यायको कुरा गरिया थियो नि त अहिले त त्यो त कहीँ पनि छैन तपाईले अब तपाई गर्दाखेरि मैले भन्छु उहाँले त्यो कुरामा माफ पनि माग्नुपर्छ कि हामीले हिजो जे जति कुरा गर्यौं हामीले के गर्छौं भनेर गरेका थियौं यो कारणले कमसे कम उनको श्रीमान किन मारिए भनेर त उहाँले भन्नु पर्यो नि त त्यसले राज्यलाई कहाँनेर असर गरेका थियो समाजलाई कहाँनेर असर गरेका थियो उहाँले त त्यो कुरा मार्ने बेलामा पनि भन्नु भएको छैन नि त मैले यस्तो मूलत अब सुरक्षाविद हुनुहुन्छ उहाँले माफ गर्नु तर म एउटा छुटाउने नहुने प्रश्न फेरि मेरो समयको लिमिटेसन छ अब अहिले सबैभन्दा यो सहमतिमा उठेको कुरो हतियारको कुरा छ हिजो जसरी विप्लवका नेता कार्यकर्ताहरू जे इस्युमा सरकारले थुनो तर हतियार र खरखजाना सम्बन्धीमा बढी उनीहरू मुद्दा खेपिरहेछन् मान्छे पनि केही मारिए त्यतिखेर अब अहिले चाहिँ फेरि हतियार भन्ने चाहिँ अब हामीसँग छैन भने चाहिँ हतियारको विशेष सम्झौतामा कहीँ पनि छैन
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँले त हतियारको कुरा गर्नुभयो, ती मान्छे नि जसले हतियार चलाउँथे तिनको व्यवस्थापन गर्नु पर्दैन? तिनीहरूलाई थाहा पाउनु पर्दैन राज्यले? तपाईँ हामीले थाहा पाउनु पर्दैन कसले ती हतियार बोकेर हिँड्थे? म दुईटा कुरा भन्छु, म राज्यलाई नै पनि प्रश्न गर्छु। मेरो प्रश्न के हो भने हतियार थिएन भनेर चन्दले बाहिरै भनिरहेको त मैले पब्लिकली सुनेको छैन होइन, तर हतियार संयोजकले अन्तर्वार्तामा भन्नुभएको छ भने पनि त्यसो भए त्यो मारिएका मान्छेहरूलाई प्रयोग भएका केले मारेका थिए त? उनीहरूले ढुङ्गाले थिचेर मारेका त हामीले देखेनौँ, लट्ठीले हानेर मारेका त तपाईँ हामीले देखेनौँ। त्यहाँ त गन नै प्रयोग भएको छ। त्यो गन कहाँबाट आयो त? त्यो थिएन भने त कि त हामीले होइन भनेर भन्नु पर्यो होइन, र खोजेर पनि ल्याउनु पर्यो कसले गरेको थियो त्यो हाम्रो नाममा भनेर होइन। त्यो पनि बाहिर आएको छैन, किन भन्दा नाममा पनि हुनसक्छ, त्यो पनि भएको छैन। भनेपछि हतियार थिएन भनेर उहाँले भनेको एउटा कारण चाहिँ तपाईँ हामीले मारिएकै मान्छे देखेका छौँ र ती मान्छेहरू मारिएको उहाँहरूले हो भन्ने छ। उहाँहरूले फेरि त्यसको जिम्मेवारी लिनुभएको छ भनेपछि हतियार थिएन भन्ने कुरा चाहिँ सरासर झुट र बदनियत हो। र दोस्रो कुरा, हतियार थिएन भन्ने कुरा राज्यले भन्नुहोस् न त। राज्यले उहाँका कतिजना मान्छेलाई हात हतियार र खरखजना ऐन अन्तर्गत थुनेको छ? राज्यले हिजो हात हतियार भएकै कारणले थुनेको छ, प्रयोग भएको भनेर थुनिया छ भने चाहिँ आज छैन भनेर राज्यले भन्दा के राज्यले त्यसो भए उहाँहरूलाई राज्यले नै दुरुपयोग गरेको थियो त? राज्यले नै उहाँहरूलाई जङ्गल पठाउने त्यो षड्यन्त्र रचेको थियो त? राज्यले भन्नु पर्दैन? होइन भने त राज्यले पनि त त्यसै थुन्न पाइएन नि त। गलत कि त राज्यले भन्नु पर्यो मैले चाहिँ उहाँहरूलाई गलत चार्ज लगाएको थिएँ, उहाँहरूले हात हतियार चलाउनु भएको थिएन र गलत चार्ज लगाएको थिएँ। र अर्को कुरा राज्यले के पनि भन्नु पर्यो भने त हिजो मारिएका मान्छे हात हतियारबाट मारिएका थिएनन्, ढुङ्गाले थिचेर मारिएको थियो अथवा चाहिँ लौराले पिटेर मारिएको थियो अथवा के गरेर मारिएको थियो, मुड्कीले हानेर मारिएको थियो भनेर भन्नु पर्यो नि त। यो सम्झौतामा राज्यले हतियार थिएन भन्ने स्वीकारेको देखिँदैन त? दुवै होइन, मैले यहीँनिर त भन्छु राज्यले हतियारको बारेमा किन बोलेन? अनि विद्रोहीहरूले त बोल्दैन। तपाईँ हामीले त हिजो माओवादीलाई पनि त हामीले देखायो नि त, माओवादीले पनि जति हतियार छन् भनेर भनेको थियो आफैले, ती हतियार खोइ भनेर तपाईँ हामीले प्रश्न गर्दा त प्रचण्डजीले त कर्णालीमा बगे भने पनि त हो नि त। र पछि तपाईँ हामीले बहस गर्दै गर्दा अहिलेकै चन्द समूहसँग भएका हतियार पनि हिजो माओवादीका हतियार हुन् भनेर बहसमा आएको त हो नि त। चन्दजीले नै कतिपय इन्टरभ्यूमा यो हामीसँग हतियार किन नहुने छन्, हामीले लडाकु दस्ता बनाउँदैछौँ, अझ अगाडि गएर उहाँले के भन्नुभएको थियो भन्दा हामीसँग मात्रै छन् र हतियार अरूसँग पनि छन् भने होइन त। भनेपछि यहाँनिर राज्य कति इमान्दार देखियो, यहाँनिर विद्रोही कति इमान्दार देखियो। र राज्य र विद्रोहीहरूले तीनवटा बुँदा गराउँदै गर्दा हात हतियारको व्यवस्थापन किन आएन? हात हतियारको प्रयोग या गलत प्रयोग गर्ने त्यो समूह, त्यो मान्छेहरूको बारेमा पहिचान उनीहरूको बारेमा जान्नु पर्दैन कि? तपाईँले हात हतियार चलाउन त जान्नुहुन्न, म त जान्दिनँ। जब तपाईँले हात हतियार चलाउन जान्ने मान्छे भित्रै छन् होइन, अनि अहिले भएको पनि राज्यमा अहिले सुरक्षा चुनौती सिर्जना भएको पनि त हिजो माओवादी भित्रको हात हतियार प्रयोग गर्ने मान्छेहरूको सही व्यवस्थापन हुन नसक्नु हो भने अब आएर पनि चन्दसँग तिनै मान्छेहरू छन् जसले हात हतियार प्रयोग गर्न जान्दछन् अनि तालिम प्राप्त छन्, अनि ती हात हतियार जो तिनीहरूले हिजो प्रयोग गर्दै आएका थिए ती राज्यले लिएन भनेपछि ती तिनैसँग छन्। तपाईँले कति आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ? विप्लव समूहसँग हतियार थियो भन्ने कुरा हो तपाईँको? विप्लवसँग हात हतियार नभएको ती मारिएका मान्छे केले मारिए त? राज्यकै प्रमाण जस्तै प्रहरीले नै छानबिन गर्दै गर्दा त्यो यो फलानु तपाईँ हाम्रो त सिस्टम त छ नि त। पोस्टमार्टमले भनेको छ यो हात हतियारबाट मारिया छ, अनि त्यसको चाहिँ जानकारी त्यसको चाहिँ के अरे जिम्मा लिएको छ उसले विप्लव समूहले, अनि प्रहरी अनुसन्धानले त्यही कुरा भन्छ भनेपछि यो सारा सिस्टमले रिकगनाइज गरिरहेको। मैले मात्रै कुरा होइन, म त हात हतियार जान्दिनँ, मैले त पढेर थाहा पाउने हो हात हतियारको बारेमा, तपाईँहरूले भनेर थाहा पाउने हो, विप्लवजीले भनेर थाहा पाउने हो होइन, प्रहरीले अनुसन्धान गरेर भनेको कुरालाई मैले पत्याउने हो, अनि फरेन्सिकले भनेको कुरालाई मैले पत्याउने हो, पोस्टमार्टममा भनेका कुराहरूलाई मैले विश्वास गर्ने हो। ती सबै आधारहरूले त हिजो चन्दसँग हात हतियार थिए। यत्रो मुख्य दुईटा कुरालाई राज्यले किन नजरअन्दाज गरेर सम्झौता गर्ने? न हतियारको कुरा उल्लेख गरौँ न लडाकु हतियार चलाउनेको। मेरो मेजर प्रश्न यहीँनिर हो र मेरो एकदमै मैले राज्यको इमान्दारितामा शङ्का गर्नुपर्ने, मैले मेरो प्रधानमन्त्रीलाई सोध्ने प्रश्न हो यो कि हात हतियारको बारेमा तपाईँहरूले लुकाछुपी गरेर दुईजनाले मात्रै बसेर अन्डरस्ट्यान्डिङ गरेर हुन्छ? तपाईँ मैले जान्नु पर्दैन? तपाईँ मेरो पब्लिकले थाहा पाउनु पर्दैन कि को चाहिँ हात हतियारधारी हो,
कसले हात हतियार चलाउन जान्दछ र कोसँग हात हतियार छ भनेर तपाईँ मैले थाहा पाउनु पर्दैन? राज्यको अरू निकायले बुझ्नु पर्दैन? अरू राजनीतिक दलले थाहा पाउनु पर्दैन? तपाईँले थाहा पाउनुभयो त्यहाँ कहीँ अपोजिसन छ, तपाईँले थाहा पाउनुभयो त्यहाँ ओली ग्रुप बाहेक अरू कुनै उहाँको पार्टीका ठुलो समुदाय त्यहाँ सहभागी छ। हिजोकै सबै मान्छेहरूले चन्दजी र प्रधानमन्त्रीजीले हात उठाइराख्दा त्यहाँ कुनै अर्को ग्रुपको मान्छे थियो? केही प्रशासकहरू र ओली गुटका मात्रै मान्छे थिएनन् के? नेपाल उहाँहरूको मात्रै हो र उहाँहरू मात्रै सुनिश्चित हुँदैमा तपाईँ म सुनिश्चित हुन्छौँ? र सुरक्षा थ्रेटको बारेमा उहाँले आफैले आफूलाई असुरक्षा छ भन्दै गर्नुहुन्छ प्रधानमन्त्रीजी। तपाईँ मैले सुरक्षा गर्ने माहौल छ, अझ भएन भनेर हात हतियारधारीहरूलाई उहाँले बाहिर ल्याउन चाहनुहुन्न, आफूले मात्रै गुपचुप सहमति गरेर 3 बुँदा बाहिर ल्याउनुहुन्छ। त्यसलाई तपाईँ मैले चाहिँ कति सुरक्षित ठान्ने त? अरू राजनीतिक दलले अब कसरी प्रतिस्पर्धा गर्ने? राज्यको सुरक्षा फौज पनि उहाँसँग छ, विद्रोही हात हतियारधारी सङ्गठन पनि उहाँसँग छ। अनि तपाईँले राज्यलाई कसरी अन्डरस्ट्यान्ड गर्ने? यो राज्यलाई अरू देशहरूले कसरी बुझ्ने? किन भन्दा हामी त ग्लोबल भिलेजमा छौँ नि त। यो नेपाली राज्यले हिंसात्मक समूहलाई शान्तिपूर्ण प्रक्रियामा ल्याए भन्दै गर्दा, हात हतियार नदेखाउँदै गर्दा, अनि हामीसँग खुला बोर्डर भएको अर्को देश छ। अनि ती खुला बोर्डरमा हामीले टाइम एन्ड अगेन चार्ज गर्ने गरेको के हो भन्दाखेरि स्मुगलिङ हो, हात हतियारको स्मुगलिङ, क्राइम गर्ने यहाँ त्यहाँ भाग्ने, त्यहाँ क्राइम गर्ने यहाँ भाग्ने। हिजो शान्ति प्रक्रिया नआउँदै माओवादीलाई पनि हामीले भन्ने गरेको भारतका लेफ्टहरू, माओवादीहरू विशेष गरेर नेपालका माओवादी मिलेर यहाँ चाहिँ हिंसा मचाइरहेछन्, यहाँ तालिम गर्छन् त्यहाँ ठोक्छन्, त्यहाँ तालिम गर्छन् यहाँ ठोक्छन्, त्यहाँबाट हतियार ल्याउँछन् यहाँ ठोक्छन् भनेर भन्ने गरे हो नि त। अनि त्यही जमात हिजो माओवादीको शान्ति प्रक्रियामा ल्याउँदा हामीले राम्रोसँग व्यवस्थित गरेनौँ, राजनीतिक कुरालाई मात्रै ठुलो कुरा ठान्यौँ, त्यसलाई व्यवस्थित नगरे हुनाले चन्दले प्रयोग गरे। तपाईँलाई लाग्छ अब फेरि पनि त्यो समूहलाई चन्दले त हिजो एजेन्डा लिएर नै त्यसलाई फेरि पनि सङ्गठित गरेका हुन् नि त। त्यो एजेन्डा अहिले सम्बोधन नहुँदै गर्दा ती समूह अब पनि चन्दसँग सन्तुष्ट होलान्? अर्को कुनै समूह जन्मिन्न भनेर तपाईँले कसरी ग्यारेन्टी गर्नुहुन्छ? त्यसले गर्दाखेरि मैले टाइम एन्ड अगेन प्रश्न गरेको कुरा के हो भने तपाईँ मैले शान्ति प्रक्रियामा जोसुकै आउँदा पनि स्वागत गर्छौँ। प्रधानमन्त्रीको यो इनिसिएटिभको म पनि साथमा छु, तर यो इनिसिएटिभ दीर्घकालीन हुनु पर्यो, स्थायी प्रकृतिको हुनु पर्यो, शान्ति सधैँभरिको लागि टिक्ने खालको हुनु पर्यो। कुनै पनि समूहले यो प्रक्रिया अपनाउनको लागि दुरुत्साहत गर्ने खालको शान्ति प्रक्रिया हुनु पर्यो भन्ने गुरुल हो नि त तपाईँ मेरो। तर यहाँनिर तपाईँ म आश्वस्त हुन सक्दैनौँ। र प्रधानमन्त्रीलाई पनि मेरो प्रश्न हो र चन्द समूहलाई पनि प्रश्न के छ भन्दाखेरि खोइ त हात हतियार खोइ, हामीले थाहा पाउनु पर्दैन? हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, मेरो पनि केही कुरा राख्न दिनुभयो, धन्यवाद। आज हामीले संवाद गऱ्यौँ सरकार र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा बीचमा जुन 3 बुँदे सहमति भयो र शान्तिपूर्ण राजनीतिको प्रक्रियामा चन्द समूह आयो र यो सम्झौतालाई लिएर अनेक खालका विश्लेषणहरू भइरहेका छन्, प्रश्नहरू उठिरहेका छन्। मूलतः हतियार र हतियार चलाउने समूहबारे सम्झौतामा कतै पनि उल्लेख गरिएको छैन। यसले आगामी दिनमा कस्तो असर गर्ला भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो खास गरेर सुरक्षा विश्लेषक, हामी विश्लेषक पनि भन्छौँ, डाक्टर इन्द्र अधिकारी। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।